वैदेशिक रोजगार विभागले काठमाडौँको पुरानो बानेश्वर स्थित स्काई वार्ड एजुकेशन कन्सल्टेन्सीमा छापा मारेको छ। युवाहरूलाई युक्रेन रोजगारमा पठाउन लागेको सूचनाको आधारमा विभागले आइतबार स्काई वार्डमा छापा मारेको हो। विभागको टोलीले अनुगमन गर्ने क्रममा युक्रेन जानको लागि भन्दै आएका एक युवा कन्सल्टेन्सीमा भेटिएका थिए। उनलाई उक्त कन्सल्टेन्सीले वैदेशिक रोजगारीमा पठाउने भन्दै 6 लाख रुपियाँ लिने भनिएको पाइएको छ। साझा सवाल मिडियाले कन्सल्टेन्सीका सञ्चालकलाई यसरी व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा पठाउने अधिकार कन्सल्टेन्सीलाई कसले दियो भन्ने प्रश्नमा उक्त कन्सल्टेन्सीका सञ्चालकले सरकारले व्यक्तिगत श्रम स्वीकृतिको नियम किन राखेको भन्दै मिडियालाई नै प्रतिप्रश्न गरेका थिए। उक्त कन्सल्टेन्सीले प्रति व्यक्ति धेरै युवाहरूसँग वर्क पर्मिट आएको भन्दै रसिद भरपाई समेत दिएको र पैसा लिएको पाइएको छ। सो क्रममा एक बुक रसिद समेत फेला परेको छ। विभागले स्काई वार्डबाट थप अनुसन्धानका लागि 2 ल्यापटप 7 पासपोर्ट 6 रजिस्टर केही नगदी रसिद र रेकर्ड फाइलमा भएका कागजातहरू बरामद गरेको छ। पछिल्लो समय विभिन्न कन्सल्टेन्सीहरूले व्यक्तिगत श्रम स्वीकृतिमा विदेशमा आकर्षक रोजगारीमा पठाउने भन्दै 5 लाखदेखि 15 लाख रुपियाँसम्म असुली गरी पठाउने गरेको पाइएको छ। कतिपयले व्यक्तिगत श्रम स्वीकृतिकै फाइदा लिएर लाखौँ रुपियाँ ठगी गर्ने गरेका छन्। यस विषयमा वैदेशिक रोजगार विभागले नियमित स्ट्रिङ अपरेसन गर्ने जनाएको छ। स्वागत छ। यतिखेर हामी स्काई वार्ड एजुकेसन कन्सल्टेन्सीको छौँ। विशेष त कन्सल्टेन्सीको काम स्टडीमा पठाउने हुन्छ। कुनै पनि युवालाई म फलानु देशमा रोजगारीको लागि पठाइदिन्छु, यदि तलब हुन्छ उति तलब हुन्छ भनेर त्यसरी बार्गेनिङ गरेर वैदेशिक रोजगारीमा पठाउनु पाइँदैन। हामी जुन कन्सल्टेन्सीमा आइपुगेका छौँ यतिखेर पुरानो बानेश्वर स्थित एउटा कन्सल्टेन्सी, तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ स्काई वार्ड एजुकेसन कन्सल्टेन्सी छ। यसले धेरै युवाहरूलाई वर्क पर्मिट दिलाउने नाउँमा 20,000 बढी उठाएको हामीले बिलबाटै देख्न सक्छौँ। र विशेष त अहिले धेरै कन्सल्टेन्सीहरूले यसरी वर्क पर्मिट निकालेर क्रोएसिया त्यसै गरी अन्य देशहरू चाहिँ पठाइरहेको भन्ने सूचना आइरहेको अवस्थामा यो एउटा कन्सल्टेन्सीमा अहिले वैदेशिक रोजगार विभागले अनुगमन गरेको छ। यो नियमित अनुगमन हो र पछिल्लो समय वैदेशिक रोजगार विभागमा यस्ता खालका सूचना धेरै आइरहेका छन्। अरू कन्सल्टेन्सीले पनि यो खालको काम गरिरहेको भन्ने विषयवस्तु आएको छ। विशेष त उहाँहरूले गर्ने काम साइप्रसको लागि रहेछ। हामीले हेरिसकेपछि यो थाहा पायौँ। साइप्रसमा चाहिँ जब पर्मिट सहित वर्क ग्यारेन्टी सहितका विभिन्न कन्सल्टेन्सीले चाहिँ पठाउने गरेका छन्। तर रियालिटीमा साइप्रसमा त्यस्तो हुँदैन। धेरै युवाहरूले हामीलाई दिएको जानकारी अनुसार साइप्रसमा गइसकेपछि सर्टेन टाइम काम गर्दै पढ्दै गर्ने अवस्थामा यो कोरोना महामारीभन्दा अगाडि जति जानुभएको छ अधिकांश साइप्रसमा गएर फर्किएको अवस्था छ। यहाँबाट जाँदाखेरि प्रलोभनमा परेर त्यहाँ गएर 1-1.5 लाख रुपियाँ कमाइ हुन्छ महिनाको भन्ने तरिकाले जाने, तर त्यहाँ गएपछि केही पनि नहुने अर्थात् काम नपाउने जस्ता धेरै समस्याहरू पर्ने हुनाले युवाहरू चाहिँ समस्या पर्ने गरेका छन्। र यहाँबाट पठाउँदाखेरि 8-10 लाख रुपियाँ लिएर पठाउने गरिएको विषयवस्तु पनि छ। त्यसै कारणले यस्ता विषयवस्तु नियन्त्रण हुनुपर्छ। विशेष त कन्सल्टेन्सीको काम वर्क पर्मिटमा पठाउन पाउने हुँदैन। कन्सल्टेन्सीको काम विशुद्ध रूपमा त्यहाँ गएर तपाईँले काम गर्न पाउनुहुन्छ, यति घन्टाको जागिर पाउनुहुन्छ भनेर भन्न पनि पाइँदैन। त्यहाँ पढ्नको लागि जाने हो, काम पाउन पनि सक्छ नपाउन पनि सक्छ भन्ने तरिकाले पठाउनु पर्ने हुन्छ। त्यहाँ गएर काम पाउने फरक कुरा हो। त्यो कारणले जब ग्यारेन्टी भन्दै वैदेशिक रोजगारीमा पठाउने नाममा या चाहिँ कन्सल्टेन्सीले त्यो गर्ने खालका विषयवस्तु आइरहेको सन्दर्भमा हामीले यो विषयमा ध्यान आकर्षण गराएका छौँ। विशेष त यो स्काई वार्ड एजुकेसन कन्सल्टेन्सीले नै धेरै युवाहरूसँग चाहिँ वर्क पर्मिट भन्दै पैसा लिएको बिल भरपाईसँग हामीले पाएको अवस्था छ। र साथसाथै एकजना जो भेटिनु हो उहाँलाई युक्रेन पठाइदिने भन्दै वर्क पर्मिट लिन आएकै देखियो। यसैबाट पनि बुझ्न सकिन्छ कि यहाँबाट पनि वैदेशिक रोजगारीको काम भइरहेको अवस्था छ। मलाई त्यही हेर्नु मन लाग्यो।
यो एनएल रिपोर्ट पसको यो स्टुडेन्टको हाम्रो स्याम्पल ल्यायो पढाइदियो त्यो हाम्रो छ अर्कै एउटा छ नि हाम्रो एग्रिमेन्ट छ या दुइटा छ होइन पैसा लाने जति लानुहोस् त ए ए अहिले राख्नु अहिले लानु मुजुल गरेर कति लानुपर्ने कति नलानु पनि हामी गर्छौँ यसरी हेर्नु त सब्जेक्ट मिस्टेक भएको छ उता बाहिर गाउँको अब पुरानो मानेश्वरदेखि अगाडि अलिकता 50 मिटर अगाडि आएर स्काई वर्ल्ड हेर्नु त यो नेम्स कलेज जाने बाटो कता आउनु त्यो बाटोदेखि त्यही यतापट्टि तपाईँले देख्नुहुन्छ है त सानो मन्दिर छ नेम्स कलेज वर्क पर्मिट हुन्छ यस्तो पैसा भगा भग उठाउँदै सिनेमा सिनेमा है त ल म व्यस्त छु है सर सबै थरी हुन्छ तपाईँको नाम के हो अब यो ल्यापटप पनि लान्छौँ हामी है वर्क पर्मिट मात्रै छ मोस्ट इम्पोर्टेन्ट छ है कलेजसँग